सहयोग हुनाले कर्म नगरिकै मान्छे अड्न सक्दैन र त्यो जुनसुकै पदवाला जुनसुकै वर्णवाला होस् आफ्नो रूपमा। तर कर्म चाहिने योगस्थ भएर गर्नुपर्छ। किनभने यो अहिलेको पछि कायम भएको नियम नभएर सृष्टिको सुरुमा देखि भएको कुरा हो। किनभने ब्रह्माजीले जब सृष्टि गर्नुभयो त्यतिखेर जनसमुदाय मात्रै सृष्टि गरे होइन, यज्ञ पनि सृष्टि गर्नुभयो र भन्नुभयो के भने स यज्ञ प्रजा सृष्टि पुरोवाच प्रजापति अनेन पशु विश्वदम। हाम्रो वैदिक साहित्यमा के कुरा गरेको छ भने परमार्थ प्राप्तिका निमित्त मात्रै यज्ञ नभएर पहिला यज्ञ शब्दको अर्थ यज देव पूजा समृद्धिकरण दान। यज्ञ भन्नाले देव पूजा पनि यज्ञ हुन्छ, सङ्गतिकरणी धेरैको समुदाय जम्मा भएर गरिने अनुष्ठान पनि यज्ञ हुन्छ, दान पनि यज्ञ हुन्छ, देव पूजा पनि यज्ञ हुन्छ। त्यसो हुनाले स्वयज्ञ प्रजा सृष्टि व्यवहारमा व्यक्तिले सन्तान जो जन्माउँछ त्यो सन्तान जन्माउने भन्दा पहिला मेरो सन्तान जन्मिनेवाला छ त्यसका निमित्त लुगाहरू व्यवस्था गरौँ, घरको व्यवस्था गरौँ भनेर पहिला सोच्दैन। त्यो पहिला भइसकेपछि बल्ल त्यस बारेमा सोच्ने किसिमको कुरा, अलग कोठाको व्यवस्था गर्ने कुरा, उसलाई खाना लाउनको निमित्त आवश्यक पर्ने कुरा जुटाउने काम गर्ने हुन्छ। ब्रह्माजीले यसरी स्वयज्ञ प्रजा सृष्टि प्रजाको सृष्टि गर्दाखेरिमा यज्ञ पनि सृष्टि गरेर अनेन पशु विश्वदम तिमीहरू आफ्नो कुरा आवश्यक कुरा यो यज्ञबाट जुटाऊ भन्नुभएको छ। त्यसमै हुनाले हाम्रो वैदिक साहित्यमा के भनेको छ भने पानी परेन भने कार्य नामकरणको याग गर्नु, चित्र या पशु याग चित्र पशु सम्पत्ति धन होस् भन्ने भने चित्र नामकरणको यज्ञ गर्नुपर्ने बताएको छ। सन्तान भएन भने पुत्रेष्टिद्वारा यज्ञ गरिन्छ। दशरथ राजाको पनि सन्तान नभएको हुनाले श्रृंगी ऋषिलाई बोलाएर यज्ञ गरेपछि राम लक्ष्मण भरत शत्रुघ्न पहिला भएको कुरा रामायणमा उल्लेख भएको छ। त्यस्तै अरू राजाहरूले पनि सन्तान नभएको रूपमा यज्ञ गरेका छन्। त्यसै हुनाले भन्नुको अर्थ सम्पूर्ण कुरा यज्ञमा आधारित मानिएको छ। वैदिक धर्म संस्कृतिमा इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञ भाविता परिदत्ता न प्रदायभ्यो यो भुङ्क्तेस्तेन एव सः। इष्टान भोगान हि वो देवा यज्ञ गर्यो भने त्यसबाट देवता खुसी हुन्छन्। यज्ञमा चरु हवन गरिन्छ, त्यो देवताका निमित्त भोज्य हुन्छ। त्यो यज्ञबाट वृष्टि पनि हुन्छ। यज्ञबाट निस्केको जो धुवा छ त्यो आदित्य लोकमा पुग्दछ, बादल बन्दछ, त्यसबाट पानी पर्दछ। यज्ञ गरेर बनेको जुन बादल छ त्यसबाट वर्षने पानी अरू पानीभन्दा मरिलो हुन्छ, उत्पादनमा बडो सहयोगी हुन्छ। त्यसै हुनाले इष्टान भोगान हो देवा दास्यन्ति यज्ञ भाविता तैरदत्ता न प्रदायभ्यो भुङ्क्ते। त्यसै हुनाले देवताहरूद्वारा इन्द्रद्वारा वृष्टि भएपछि अन्न आदिको वृद्धि हुन्छ। त्यसरी उत्पन्न भएको अन्न आफूले मात्रै खाने नभएर देवतालाई पनि अर्पण गर्नुपर्ने हुन्छ, पितृलाई पनि अर्पण गर्नुपर्ने हुन्छ, अतिथिलाई पनि अर्पण गर्नुपर्ने हुन्छ। त्यसै हुनाले यज्ञ शिष्टासीन सन्तो मुच्यन्ते सर्व किल्बिषै भुञ्जते ते तगम पापा ये पचन्त्यात्मकारणात्।
त्यसरी अर्पण गरिसकेपछि त्यो प्रसाद हुन्छ। त्यसरी प्रसाद खानु चाहिँ कुनै पनि पापको दोष नलागिकन त्यो अमृत खाए समान हुन्छ। त्यही त्वगम पाप होइन। होटलमा गएर 5 तारे होटल 3 तारे होटलमा ठाँटसित खानु र यसरी देवता पितृ अतिथिलाई पनि अर्पण गरेर बाँकेको रूपमा खानुमा के फरक छ भने मुत्यन्तै सर्वकेली विषय, कुनै पनि दोष नलाग्ने, तेलको बुद्धि पनि परिमार्जित हुने, संस्कार पनि उत्तम बन्ने हुन्छ। त्यसो हुनाले एकै शिष्टा त्यसो हुनाले अब वैदिक धर्म संस्कृतिका अनुयायी समुदायमा पञ्चमहायज्ञ प्रसिद्ध छ। पाठो होमश्चातिथीनां सपर्यातर्पणम् हवि एते पञ्चमहायज्ञ। नित्यप्रति के शास्त्रीय वाक्यहरू वचनहरू गीता आदि भागवत आदि के पढ्नुपर्ने हुन्छ। तर पाठ भन्छन्। पाठ हो होम, देवताको तृप्तिका निमित्त हवन गर्नुपर्छ। केही अतिथि पूजन, यो पुरानो जमानामा अतिथिको मान्यता ठुलो किसिमको थियो र अतिथिलाई देवता समान मानिएको छ। अब तर आजभोलि यो कुरा व्यावहारिक नभए जस्तो देखिन्छ र हाम्रो आदिकवि भानुभक्तले भनेका छन्, हे गजाधरको घरमा बाटो हिँडेर जाँदाखेरि म त्यहाँ गएर साँझ पऱ्यो, बास बस्न गएको त गजाधरकी श्रीमती दिनन्। गजाधरकी श्रीमती घरबुढी अलग छिन्के रहेछन्, नरक जानलाई शुभश्री विधा बारी भइछन्। पुज्यौँ साँझमा तिनका घरबुढी वहाँ बास गरियो निकालिन्। यहाँ भएर निकालिन्, ती नरक जान ठिक गरेकी रहेछन्। भएर भानुभक्तले त्यसको इतिहास कायम गरिदिएका छन्। त्यसै हुनाले आएका पाहुनाहरूलाई आदर गर्नु पनि स्वाभाविक किसिमको कुरा मानिएको छ। एवं प्रवर्तितम चक्रम नानुवर्ती है। यो क्रम जुन छ, देवताको भावना गर्ने, पितृको भावना गर्ने र अरू इष्टमित्र त्यस्तै किसिमका गर्ने कुरा, यो प्रवर्तितम यो चक्र समान तर माथि घुमेर जस्तो छ त्यस्तै प्रकारको यो विधि व्यवहार पनि व्यवहारमा मान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हे अर्जुन, तिमी पनि त्यो कर्म गर्नुपर्ने छ। यतिखेर तिम्रो अगाडि आइरहेको छ त्यो कर्तव्य रूपमा, त्यो गर्दिन भएर पछि सर्नु यो धर्म विरोधी कुरा हो। तर एउटा कुरा के छ भने भगवान् के पनि भन्नुहुन्छ भने यो साधारण व्यक्तिका निमित्त यो कुरा आवश्यक हो, अनुसरण गर्नुपर्ने हुन्छ। तर कुनै साधक व्यक्ति त्यस्ता पनि हुन्छन् जो व्यवहारभन्दा माथि जो आत्मचिन्तन गरेर रहने खालका हुन्छन् एकान्तमा। यस्ता परतरी साथ तिनका निमित्त अरू रति होइन, आत्मरति। आत्मरत हुनु सबभन्दा उत्तम स्थिति हो व्यक्तिको। किनभने कर्मेन्द्रिय ज्ञानेन्द्रियले विभिन्न भोग गर्दै मनद्वारा विभिन्न कल्पना गरेर रहने व्यक्तिभन्दा आत्मनिष्ठ भएर रहने जो व्यक्ति छ त्यो उत्तम व्यक्ति हो। त ऋषिमुनिदेखि लिएर चिन्तक मनीषीहरू जुन छन् त्यो आत्मरतिवाला, त्यो आत्मनिव सन्तुष्ट, आत्मामै सन्तुष्ट हुन्छ तिनीहरू। तिनीहरूका निमित्त यो काम आवश्यक मानिँदैन। त्यसो भएकोमा चिन्तक मनीषीहरूका निमित्त त्यो आवश्यक पर्दैन, तर अरूका निमित्त सबैका निमित्त आवश्यक पर्ने हुन्छ।
नैव तस्य कृतेनार्थो न कृतेनेह कश्चन लतास्य सर्वभूतेषु कश्चित् अर्थत्वाश्रय। त्यस्ता आत्मचिन्तक व्यक्तिको निमित्त गर्नु र नगर्नु बराबर। त्यसबाट यो कर्म छोडेको, कर्तव्य छोडेको भन्ने दोष जुन छ त्यो लाग्दैन तिनीहरूलाई भनेर त्यो उत्तम व्यक्तिका निमित्त बेग्लै कुरा हो। जस्तो कुनै आफन्त बन्धुबन्धको निधन भयो भने त्यसमा असोज मान्ने 12 पर्ने कुरा प्रसिद्ध छ। तर उत्तम पदाधिकारी जुन छ सबभन्दा राष्ट्रको, त्यसका निमित्त चाहिँ त्यो मानिरहनु जरुरत पर्दैन, त्यसलाई आशोच पनि लाग्दैन भन्ने हाम्रो प्रसिद्धि छ। किनभने त्यो लोकको संरक्षणको जिम्मा लिया हुन्छ। ठुलो जिम्मेवारी लिएको व्यक्तिका निमित्त त्यही सानातिना कुरा नगरे पनि आपत्ति पर्दैन भन्ने मान्यता छ हाम्रो। तस्मात् असक्त सततम कार्यम कर्म समाचार। असक्त भएर निर्लिप्त भएर काम गर्ने काम तिमी गर। त्यसरी असक्त भएर काम गर्दै रहँदा त्यो परम पद प्राप्त हुन्छ त्यसलाई पनि। त्यसरी आत्मरति भएको व्यक्तिले मात्रै परम पद प्राप्त गर्छ कि यस्ता कर्तव्य पालन गर्ने पनि प्राप्त गर्छ भन्दा कर्तव्य पालन गर्ने पनि प्राप्त गर्ने हुन्छ उत्तम लोक। अब कर्मको विशेषता बताउँदै भगवान उदाहरण दिनुहुन्छ। कर्मणे वै संसिद्धिम अर्थित्वाजनकादय लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। विगतका राजाहरूमा जस्तो विदेय जनकपुरका राजा जनक र अरू किसिमका राजाहरू पनि अम्बरी जस्ता किसिमका राजाहरू भगवानको जो भक्तको रूपमा प्रसिद्ध छन्। तिनीहरू कर्मद्वारा नै उत्तम गति प्राप्त गरे तिनीहरूले। किनभने राज्य गर्ने भएर पनि त्यसको दोष उनीहरूलाई नलागिकन कर्तव्य पुरा गरे हुनाले तिनीहरू परम पद प्राप्त गर्न समर्थ बने। त्यसै कारणले कर्मद्वारा नै परम पद प्राप्त गर्ने कुरा पनि यहाँ भगवान बताउनुहुन्छ। अब मोहनी म कर्म गर्ने कि नगर्ने भन्दा म पनि कर्म गर्छु। किन भन्दा भगवान त पूर्ण अवतार हुनुहुन्छ, उहाँले कर्म गर्नु आवश्यक पानी छैन। तर त्यसो भए पनि भगवान म पनि कर्म गर्दछु। किनभने घरमा होस्, गाउँमा होस्, देशमा होस्, श्रेष्ठ व्यक्तिले जो जो किसिमको आचरण गर्छ अरू पनि त्यसको अनुकरण गर्छन्। घरका परिवार राम्रो बाटोमा हिँडुन्, उत्तम गतिमा पुगुन्, स्वकर्म परिचालन गरून् भन्ने भाव राख्छ भने घरको मुनि व्यक्तिले स्वयं त्यसको अनुसरण गर्नुपर्ने हुन्छ। अब घाम झुल्किनुभन्दा पहिला उठ्नुपर्छ, यो कर्म गर्नुपर्छ भन्ने कुरा उसले आचरण गरेर देखाएको छ भने त्यसको अनुसरण घरका परिवारले पनि गर्छन्। तर आफै 6-7 बजीसम्म सुत्ने हुन्छ भने आफू चाहिँ सुतिरहने हुन्छ, आमालाई मात्रै हराउँछन् भन्ने खालको हुन्छ। यते आचरित श्रेष्ठ तत्तत् एवेतरुजना सहित प्रमाणम कुरुते लोकस्तदनु वर्तते। श्रेष्ठ व्यक्तिले जो अनुकरण गर्छ अरू पनि त्यसैको अनुयायी हुन्छन्। र भगवान केही प्राप्तिका निमित्त मात्रै कर्म गरे हुन्छ भन्ने कुरा होइन। नवे पार्थास्ति कर्तव्यम तिसु लोकेषु किञ्चन नानवाप्तम वाप्तव्यम। कर्म गर्दा केही कुरा जागिर खायो भने फल प्राप्त हुन्छ, खेती गर्यो भने अन्नादि प्राप्त हुन्छ। यो त स्वाभाविक किसिमको कुरा हो। त्यसै कारण किसानले खेती नगरी बस्ने, जागिर खाने, अफिस नजाने जस्ता किसिमका कुरा गर्नु हुँदैन। र मेरो चाहिँ नि
नाना बाप्तम अबाप्तव्य भन्नमा छ भगवान्ले। प्राप्त गर्नुपर्ने कुरा पनि छैन मेरो, प्राप्त नभएको कुरा पनि छैन, किन भगवान् सर्वेश्वरशाली हुनुहुन्छ। उत्पत्त्यम प्रलयम चैव, भगवान् भनिन्छ जसलाई उत्पत्त्यम प्रलयम चैव भूतानाम आगतिम गतिम यति विद्यम अविद्यम च सविद्य भगवान् इति भनेर भागको परिभाषा गरिएको छ। मैले कर्म गरेन भने के हुन्छ उदाहरण दिनुहुन्छ भगवान्। यदि ह्यम न वर्तेयम जातु कर्म न्यतमृत म वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वदा। मैले कर्म गरेन भने मेरो अनुसरण गर्नेछन् मान्छे, कृष्ण आफू त गर्दैनौ, हामी किन गर्नुपर्ने भन्ने खालको हुन्छ। त्यसो हुनाले यसबाट के हुन्छ, उच्चे देवरी लोका। कुनै घर परिवारमा महिलाले भान्सा चलाउनु पर्ने, भान्सा स्याहार गर्नुपर्ने, घरको वृद्ध मान्छेले पूजापाठ आदि भौतिक काम गर्ने कुरा, समर्थ छोराहरूले बालीहरूले आवश्यक निर्धारित काम गर्नुपर्ने कुरा गर्नुपर्ने हुन्छ। त्यो भएन भने उच्छेदेवरी लोका। घरका प्रत्येक व्यक्तिले आफ्नो किसिमको कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। त्यो गरेन भने लोक व्यवहार चल्ने हुँदैन, त्यसको विद्रोह चल्छ। उच्छेदेवरी लोकान कौर्याम कर्म चेदाम शङ्करस्य कर्ता श्याम। अब त शङ्कर स्थिति पैदा हुन्छ त्यतिखेर, 66 को स्थिति। उपन्याम इमा प्रजा, यो प्रजाको परिचालन व्यवस्थित रूपमा चल्दैन। त्यसै गर्न सक्ता कर्मण्य विद्याम यथा कुर्वन्ति भारत कुर्यात विद्वान तथा सक्ता चिकित्सा लोक संग्राम। अविद्वांस पढे गुनेको नभएको व्यक्ति, अविद्वान व्यक्तिले जसरी अब किसानले जसरी नित्य प्रति कर्ममा खट्दछ, अरूले पनि त्यस्तै प्रकारको कुर्यात विद्वान तथा सक्त चिकित्सा लोक संग्राम। लोकको परिचालन व्यवस्थित रूपमा होस् भनेर चाहनेले कर्म गरेर देखाउनु पर्ने हुन्छ र निष्कर्मी बन्नु हुँदैन भन्ने कुरा बताउनुहुन्छ। र अर्को कुरा पनि भगवान् बताउनुहुन्छ अर्को यहाँ। अब कर्म गर्दाखेरिमा यज्ञ भावले गर्नुपर्ने हुन्छ, निष्काम भावले गर्नुपर्ने हुन्छ भन्ने कुरा गीताले बताएको छ, भगवान्ले प्रतिपादन गर्नुभएको छ। तर एक थरी यस्ता व्यक्ति हुन्छन् जसलाई परमपद कर्म गरेर परमपद प्राप्त गर्ने नभएर अब कर्म गर्ने यो खेतीवालाले खेती गर्ने कुरा, अरू व्यक्तिले अरू काम गर्ने कुरामा जो लाया हुन्छ नित्यप्रति, त्यस्ताको बुद्धि विवरण पार्दैन हुँदैन। के कर्म मात्रै लाया त परमार्थ सिद्धिका निमित्त पनि प्रयास गर्नुपर्छ नि भनेर नबुद्धि भेदम जनयत अज्ञानम कर्म सङ्गीनम। किनभने ऊ व्यक्तिले त्यति सम्झिएछ, गोरु जोत्यो भने अन्न उत्पादन गर्न सहयोग मिल्छ भनेर लाया छ भने परमार्थ लाभका निमित्त प्रयास गर, क्या गोरु जोतिरहेका भनेर त्यो कर्मबाट उसलाई विरोध पार्दैन हुँदैन। न बुद्धि भेदम जनयत अज्ञानम कर्म सङ्गीनम। किनभने उसको सोच ती भित्रमा त्यति सहमत छ। त्यसैको लागि त्यही गरिरहेको जोसेत सर्वकर्माणी। जसरी विद्वानले गर्छ त्यस्तै त्यो कर्म नै गरिरहेको, त्यसको बुद्धि विभ्रम पार्दैन हुँदैन। किनभने प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहङ्कार विमूढात्मा कर्ता हामी मन्यते। त्यस्ता अबुझ व्यक्ति हुन्छन्, कर्म त परिचालन जुन छ, सूर्य आफ्नो रूपमा उदाउने, चन्द्रमा आफ्नो रूपमा उदाउनेदेखि लिएर अरू जति पनि यो दैवी क्षेत्रका
व्यक्ति छन् त्यसलाई प्रकृतिले परिचालन गरे हुन्छ। प्रकृतिले क्रियमाणानि गुणै कर्माणि सर्वश अहङ्कार विगुणात्मा कर्ता हमिति मन्यते। त्यसरी प्रकृतिले परिचालन गरेको कुरालाई मैले गरे भनेर कोही ठान्छ भने त्यसलाई मूढ भन्छ। प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहङ्कार विगुणात्मा कर्ता हमिति मन्यते। मैले गरे हुँ भने जो आफूमा कर्तृपन को जो अभिमान गर्दछ त्यसलाई मूढ उहाँहरू भन्छ। त्यसो हुनाले यहाँ अर्जुनलाई सम्झाउने क्रममा भगवानले तिमी क्षत्रिय हौ, क्षत्रियको कर्म गर्नुपर्छ, गरेनौ भने त्यो आफ्नो धर्म छोड्या हुन्छ, त्यसको पाप भागी तिमी छौ। सम्भावित कृति मरणात् अतिरिच्यते। हिजोको प्रसङ्ग पनि आएको थियो। सम्भावित व्यक्तिको पनि आफ्नो कर्म पुरा गरेन भने त्यसको दोष लाग्ने हुन्छ। त्यसै हुनाले तत्त्ववेत्ताको काम के हो भने गुणकर्म विभागयो गुणा गुणेषु वर्तन्ते इति मत्वा नसञ्जते। तत्त्ववेत्ताको नै प्रकृतिको यो स्वभाव हो, गुण हो, सत्व र तम अनुसार त्यसै अनुसार परिचालन गर्नुपर्छ भनेर त्यसको अनुकरण गर्नु स्वाभाविक कुरा पर्छ। प्रकृति गुण समूढा सज्जन्ते गुणकर्मसु तान कृष्ण वन्दन कृष्ण भिन्न विचारते। अब प्रकृति त्यसको त्यस्तै छ। जन्मेपछि अब कतिपय कुरा व्यक्ति अनुसरण गर्छन्। जस्तो धुमपान भनौँ, मद्यपान भनौँ, त्यो सुरुदेखि सिकेर आएको होइन नि, यहाँ आएपछि पछि सिक्ने हुन्छ। त्यसको परिणाम के होला भन्ने कुरातिर सोच्ने भन्दा अब अरूको अनुकरण गरेर धुमपान गरेदेखि लिएर मद्यपान गर्ने काम पनि मान्छे गर्ने हुन्छन्। किन प्रकृति त्यस्तै हुन्छ। तान कृष्ण बुधो भन्नान्। अब त्यो कुरालाई उसलाई पुरा विरत तुल्यो भने काम गर्नु हुँदैन। त्यसलाई सत्मार्गमा ल्याउनु पर्छ भने बिस्तारै बिस्तारै हेर यसको परिणाम के हुन्छ। धुमपान गर्नेको परिणाम फलानुको यसरी निधन भयो, चाँडै मृत्यु भयो र त्यसबाट फोक्सो उसको ड्याम भएको रहेछ भन्ने आदि जस्तो कुराबाट बिस्तारै बिस्तारै ल्याउने कुरा बेग्लै कुरा हो। तर व्यक्ति प्रकृति छोड्न चाहँदैन र त्यस भएको हुनाले त्यसको अनुकरण गर्ने समाजको स्वभाव हुन्छ। वै सर्वाणि कर्माणि सन्न्यास्याध्यात्म चेतसा निराशी निर्भोक्ता युद्धस्य विगत दर। अब गरेका कर्मको आफू कर्ता नबनेर भगवानले कुनै जागिरी व्यक्तिलाई, कुनै किसान व्यक्तिलाई, कुनै कलाकार, कुनै कवि यो चाहिँ नै मेरो भाग्य अनुसार भगवानले यस्तै दिएछ, म यो कर्म यस्तै गर्नुपर्छ भन्ने रूपमा काम गर्यो भने त्यसको फलभागी ऊ हुँदैन। त्यो पनि वै सर्वाणि कर्माणि सन्न्यस्त। सम्पूर्ण भएका कर्मको फल मलाई अर्पण गर। निराशी निर्ममता युद्धस्य विगत जर। यो सङ्ग्राममा सर्केर मेरो विजय नै हुन्छ पनि ठेगान लगे पनि विजय चाहिँ नि भगवानको हातमा छ। मैले कर्तव्य चाहिँ पुरा गर्नुपर्ने हुन्छ। विद्यार्थीले जहाँ दिँदाखेरिमा पास गराउने नगराउने परीक्षाको हातको कुरा हो। मैले चाहिँ नि जानेसम्म लेख्नुपर्छ भनेर आफ्नो काम चाहिँ उसले पुरा गर्नुपर्छ। त्यसको परिणाम फेल पनि हुन सक्ला। कसैको त्यस्तो किसिमको पासको ज्यादा आशा राख्नेवाला फेल भयो भने आत्महत्या गरे पनि देखिन्छ। त्यसो कारणले फलमा ध्यान चुनिनु हुँदैन। कर्तव्य कर्म गर्नुपर्छ। फल दिने काम चाहिँ भगवानको अधीनमा सबैले ठान्नुपर्छ। वै सर्वाणि कर्माणि
सन्यास्य अध्यात्म चेतसा, यो कुरा अध्यात्म चेतसा आन्तरिक सोच अनुसार चित्तले ठेगान गरेर निराशी निर्मम भूत्वा आशावादी नदेखिकन निर्मम पूर्वक युद्धस्थ विगत ज्वर चिन्ता नगरिकन तिमी सङ्ग्राममा सारिक हौ। मैले भने जुन कुरा छ नि, अब यो मान्नै पर्छ भन्ने त छैन, तर एमै मतमित्तं नित्यम् अनुतिष्ठन्ति मानवा श्रद्धावन्तो नुसूयन्तु मुच्यन्ते ते विकारोभिः। यो गीता भगवानले भन्नुभयो, भगवानको वाक्य हो, शास्त्रीय कुरा हो भनेर आदरपूर्वक यसको अनुसरण गयो भने त्यसले उत्तम गति प्राप्त गर्ला। त्यसका निमित्त श्रद्धा पनि चाहियो। यो त भगवानको वाक्य हो आफ्नो रूपमा। किनभने श्रद्धावान लभते ज्ञान भनेको छ। ज्ञान प्राप्त गर्ने तपाईँलाई श्रद्धा चाहिन्छ, नम्रता चाहिन्छ, परिपातेन सेवा भाव चाहिन्छ। श्रद्धावन्तो नुसूयन्तु, यसरी मैले भनेको कुरा मान्यो भने, श्रद्धापूर्वक स्वीकार जीवनमा घटायो भने ती कर्मबाट मुक्त हुनेछन्। कर्मको दोष दिनमा लाग्ने छैन, किनभने निष्काम भावना गरेका छ। घरको कर्म चाहिँ भगवानले अर्पण गर्छ भने त्यसको उत्तम गति प्राप्त हुनुमा कुनै व्यवधान हुँदैन। तर कसरी भने, यो शास्त्रले बनाएको सब ये खानाका निमित्त बनाएका हुन् भनेर यते तत् अभ्यसूयन्तु नानुतिष्ठन्ति दैवतम्। आजभोलि त्यस्तो पनि चलिरहेको छ। कतिपय व्यक्तिहरू वर्ग यी सब कुरामा चाहिँ थोत्रा ऋषिमुनिदेखि लिएर अवतारीले भनेको कुरा आफ्नो सबैलाई दास तुल्याउने त गरे हो। यो त आफ्नो किसिमबाट चल्नुपर्छ भनेर ठान्ने पनि हुन्छन्, देखिया छन्। यते तत् अभ्यसूयन्तु नानुतिष्ठन्ति दैवतम्, मेरो मतको अनुसरण गर्दैनन्। सर्वज्ञान विमूढां स्तान्, त्यसलाई भगवानले विमूढ भन्नुभएको छ, अज्ञमा हद पुगेको। किनभने तस्मात् शास्त्रम प्रमाणम चाहिँ कार्यकारी व्यवस्थित हो। गीतामा पछि गएर भगवान के भन्नुहुन्छ भने, अब कर्म गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा आफैले मात्रै कल्पना गरेर हुँदैन। आफूभन्दा बढी जान्ने सुन्नेदेखि लिएर शास्त्रको कथनसम्मलाई अनुसरण गरेर अगाडि बढ्छ भने त्यसको कर्म त्यसले गरेको जुन अनुष्ठान छ त्यो सिद्ध हुन्छ। अब मान्छे नै अथवा त किन मान्दैन भने, सतीसम श्रेष्ठ त्यसपश्चा प्रकृति ज्ञानवानवे। कौरव र पाण्डवमा दुवै प्रारम्भिक रूपमा गुरु द्रोणाचार्यसित पढेका। आफ्नो व्यक्ति बल बुद्धि वर्ग त छँदैछ। दुर्योधन 10,000 हात्तीको बलवाला, भीम 10,000 हात्तीको बलवाला, कोही त्यसको कमी कोही बेसी आफ्नो किसिमको छ। तर व्यक्ति चाहिँ आफ्नो जो प्रकृति छ, स्वभाव, त्यो अनुसार गर्ने हुन्छ। त्यसो भएको हुनाले भगवानले गएर सम्झाएको, ए यो सङ्ग्राम भयो भने त तिम्रो दुइटैको अधिकांशको हारै हुन्छ, मृत्यु नै होला। त्यसको परिणाम तिमीहरूले भोग्नु पर्ने हुन्छ। त्यसो भएको हुनाले तिमी त्यो कुरालाई स्वीकार गर र उनीहरूको अधिकार देऊ भनेर सम्झाउनु भएको। तर दुर्योधनको बुद्धिमा पढे गुनेको हो मान्छे। अब धृतराष्ट्र त देख्न मात्रै हुन्, राजा पनि हो, युवराज खालको कुरा। सत्यसम त्यस त्यसपश्चा प्रकृति ज्ञानवानपि प्रकृति यान्ति भूतानि। यो कुरा खाइस् भने
तेरो अन्त्य पनि हुनसक्छ। नखा भन्दाखेरि पनि जे होला भनेर मान्छे अविश्वास छ। आजभोलि बन्ने च्याउ खाएर बेला बेला मानिसको मृत्यु भएको सुनिन्छ र सरकारी माध्यमले सुनाइराखेका हुन्छ, हेर यसरी फरेको च्याउ हातबाट खानु हुँदैन नचिनिकन भन्दाखेरि पनि बेला बेला खाएका हुन्छ। सदेशं त्यस्तै स्वस्य प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। स्वभाव अनुसार व्यक्ति त्योतिर लाग्ने हुन्छ, त्यसलाई कसरी रोक्ने। अब हाम्रा इन्द्रिय जुन छन् नि, ज्ञान इन्द्रिय, इन्द्रिय सेन्द्रियस्यार्थे रागदेशो विकसितो। अब आँखा जुन छ रूपमा ज्यादा आसक्ति हुनेवाला, त्यो कर्णेन्द्रिय जो कान छ, जो श्रवण गर्नेवाला छ, त्यस्तो प्रकारको नासिका